विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर थप काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउबा सरकारले छिमेकी सम्बन्धलाई तनावग्रस्त बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आर्थिक अनुशासन पूर्ण रूपमा पालना गर्न प्राधिकरणलाई पर्यटन मन्त्रीको निर्देशन। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यार्पण केन्द्रको क्षमता विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। आफूलाई उपरखुट्टी लगाएर बस्ने छुट नरहेको ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलको भनाई। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन आफू अग्रसर बन्ने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाको वडा कार्यालयबाट नै राष्ट्रिय परिचय पत्र पाइने। उपसभामुखमा काङ्ग्रेसको उम्मेद्वार मुक्ता यादव। सत्तारूढ दलले राष्ट्रिय सहमतिको कुरामा चासो नदिएको काङ्ग्रेसका नेता रमेश लेखकको भनाई। वर्तमान अवस्थामा वैदेशिक रोजगारी रोक्न असम्भव रहेको श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाई। थप 1 मन्त्रालय दिन प्रधानमन्त्रीले मागे। जनमतसँग आइतबारसम्मको समय। आम जनतालाई भलो हुने काममा निर्णायक भूमिका खेल्ने उपसभामुखका उम्मेद्वार इन्दिरा राणा मगरको प्रतिबद्धता। आर्थिक वृद्धि अघिल्लो वर्ष जस्तै हुने देखिएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। चलचित्र कबड्डी निर्देशक रामबाबु गुरुङले घोषणा गरे नयाँ फिल्म डिग्री माइला दशैंमा रिलिज गर्ने। आइपिओ निष्कासन गर्दै आत्मनिर्भर लघुवित्त। 100 वर्ष पुरानो जापानी साप्ताहिक पत्रिका बन्द हुने र सुदूरपश्चिम टिम प्रधानमन्त्री कप महिला T20 को फाइनलमा। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभरका के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा देशलाई केही दिने गरी काम गर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय संघले आयोजना गरेको 29औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्रीले तेस्रो कार्यकालमा विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, म दोस्रो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नेपालीको हितमा पक्षमा केही महत्त्वपूर्ण काम गरेको थिएँ। विदेशमा रहेका नेपालीहरूको बीमा, श्रम स्वीकृत, क्षतिपूर्तिको रकममा वृद्धि लगायतका महत्त्वपूर्ण काम भएका थिए। यसपटक विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर थप काम गर्नेछु, त्यो मेरो प्रतिबद्धता हो। प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल देशको विकास, समृद्धि र सुशासनका निमित्त चुनौतीपूर्ण अवसर भएको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, देशलाई केही दिन पर्ने परिस्थितिमा प्रधानमन्त्री भएको छु, देशलाई केही न केही परिणाम दिन्छु। उहाँले प्रधानमन्त्रीले वैदेशिक रोजगारमा थुप्रै समस्या रहेको भन्दै त्यसतर्फ विशेष ध्यान दिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई कृत्रिम रूपले तनावग्रस्त बनाएको बताउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमालेका अध्यक्ष ओलीले अघिल्लो सरकारले छिमेकी सम्बन्धलाई अनावश्यक ढङ्गबाट तरङ्गित र असन्तुलित बनाएको बताउनु भएको हो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विवादास्पद ढङ्गबाट चल्यो। उहाँले भन्नुभयो, कसैका निमित्त काम गर्ने, कसको लागि प्रभोग गर्ने गैर जिम्मेवार प्रविधि देखा परे। राष्ट्र एकजुट भएर देशका निमित्त अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्नेमा देशभित्र तनाव बढ्यो। बाह्य शक्तिसँग साँठगाँठ गर्ने काम गरेको उहाँको आरोप छ। नयाँ सरकारले आन्तरिक अवस्था र नीति अनुकूल बाह्य सम्बन्ध अगाडि बढाउने उहाँको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आर्थिक अनुशासनको पूर्ण रूपमा पालना गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनु भएको छ। शुक्रबार प्राधिकरणबाट ब्रिफिङ लिने क्रममा मन्त्री किरातीले वित्तीय र आर्थिक अनुशासनको पूर्ण रूपमा पालना गर्न प्राधिकरणका अधिकारीलाई निर्देशन दिनु भएको हो। उहाँले प्राधिकरण मार्फत सञ्चालित विकास निर्माणका काम समयमा नै परिणाममुखी ढङ्गबाट सम्पन्न गर्न समेत निर्देशन दिनुभयो। हवाई सुरक्षामा अधिकतम ध्यान दिन आग्रह गर्दै उहाँले नागरिकहरूलाई प्रदान गरिने सेवाप्रति प्रतिबद्ध रहन समेत निर्देशन दिनुभयो। उहाँले गुणस्तरीय एवं चुस्त सेवा प्रवाहमा समेत ध्यान दिन प्राधिकरणलाई आग्रह गर्नुभयो। सो अवसरमा प्राधिकरणको जिम्मेवारी आयोजना, अन्तर्राष्ट्रिय र राष्ट्रिय विमानस्थलको अवस्था र हवाई सेवा तथा उडान सुरक्षा बारेमा जानकारी गराएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गर्ने बताउनु भएको छ। केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा शुक्रबार आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो केन्द्रको क्षमता विस्तार गर्ने बताउनुभयो। उक्त अवसरमा प्रधानमन्त्रीले आफ्नो मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा पनि गर्नुभएको हो। प्रधानमन्त्रीले अगाडि भन्नुभयो, डायलिसिस सेवा सर्वसाधारणको पहुँच थिएन, त्यो महँगो भएकाले धेरै आर्थिक अवस्था कमजोर भएका मृगौला रोगीहरूले सेवा लिनका लागि गाह्रो थियो। केन्द्रले विपन्न रोगीहरूलाई सहयोग होस् भन्ने हेतुले 2069 चैत 16 देखि निशुल्क डायलिसिस सेवा पनि आरम्भ गरेको थियो। केन्द्रमा मृगौला मात्रै नभएर कलेजो पनि प्रत्यारोपण हुने गरेको छ। यसलाई थप आधुनिक र प्रभावकारी बनाउने हाम्रो जिम्मेवारी छ। केन्द्र विस्तारका लागि जग्गाको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, अघिल्लो पटक म प्रधानमन्त्री हुँदा सल्लाघारीमा 1900 रोपानी जग्गा प्रत्यारोपण केन्द्रलाई दिने निर्णय गरेको थिएँ। मैले प्रधानमन्त्री छाडेपछि त्यो निर्णय लागू नभएको कुरा सुनेको छु, त्यसलाई सम्बोधन गर्नेछ। नेपालमा अहिले वर्षमा करिब 300 मृगौला प्रत्यारोपण हुँदै आएको छ। त्यसमा 200वटा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गर्दै आएको छ। बाँकी अन्य संस्थाले वर्षमा 100 बिरामीहरूको मृगौला प्रत्यारोपण गर्दै आएको उहाँको भनाइ छ। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेलले सार्वजनिक कार्यक्रममा लामो समय पलेटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रबन्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरूमा सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो। उहाँले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाका फाइल घुमिराख्ने, लालफिता शाहीको अन्त्य हुने र रेड ट्र्यापिजमको अन्त्य गर्दै एउटै टेबलबाट सबै काम गर्ने प्रक्रियाको थालनी गर्ने बताउनु भएको हो। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। शुक्रबार सभामुख पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा कार्यभार सम्हाल्दै नवनिर्वाचित सभामुख घिमिरेले संसदलाई बढी भन्दा बढी व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने बताउनु भयो। उहाँले संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने बताउनु भयो। सभामुख घिमिरेले नवनिर्वाचित संसदहरूलाई संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी एक कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले यही माघ 15 गते प्रत्येक ओडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी गरेको छ। निश्चित स्थानमा मात्रै परिचय पत्र वितरणको व्यवस्था हुँदा समयमा नै प्राप्त गर्न नसकेको गुनासो नागरिकबाट आएपछि काठमाडौँ महानगरपालिकाले ओडा कार्यालयबाट वितरणको तयारी थालेको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार ओडा कार्यालयबाट परिचय पत्र उपलब्ध गराउनका लागि सम्बन्ध भएका निकायसँग छलफल भइरहेको छ। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिकाको 32वटै ओडाबाट उक्त सुविधा उपलब्ध गराउनका लागि महानगरपालिका राष्ट्रिय पञ्जीकरण विभागसँग छलफल गरिरहेको छ। छलफल सकारात्मक रहेकाले आगामी माघ 15 गतेबाट नै ओडा कार्यालयबाट नै नागरिकले परिचय पत्र प्राप्त गर्ने विश्वास लिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसअगाडि सिंहदरबारमा रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट मात्रै परिचय पत्र तयारी गरी प्रत्येक जिल्ला प्रशासन कार्यालय वा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोकेको स्थानबाट मात्रै वितरण गर्दै आएको थियो। नेपाली कांग्रेसले उपसभामुख पदमा मुक्ता कुमारी यादवलाई उम्मेदवार बनाएको छ। यादवलाई उपसभामुख उम्मेदवार बनाएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको हो। सभापति शेरबहादुर देउवाको निवासमा शुक्रबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले यादवको नाम सहमति गरेको थियो। धनुषाकी यादव समानुपातिक सांसद हुन्। 14औं महाधिवेशनमा यादवले केन्द्रीय सदस्यमा सर्वसम्मत मत ल्याउनु भएको थियो। सांसद सचिवालयले उपसभामुखको मनोनयन दर्ताको समय शुक्रबारका लागि तोकेको थियो। उपसभामुखको चुनाव शनिबार हुँदैछ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक बोलाएर संवैधानिक पदहरूमा राष्ट्रिय सहमतिको प्रयास गरे पनि सत्तारूढ दलले त्यसबारे चासो नदिएको बताउनु भएको छ। शुक्रबार बिहान पार्टी पदाधिकारीको बैठकपछि सञ्चारकर्मीसँग कुराकानीमा प्रमुख सचेतक लेखकले कांग्रेसले सरकारलाई विश्वासको मत दिए पनि राष्ट्रिय सहमतिका लागि पहल लिएको र सकारात्मक सन्देश दिएको बताउनुभयो। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको प्रयास गर्नुभएको हो, तर त्यस्तो छलफल अहिलेसम्म पनि भएको छैन। उहाँ
नेताहरूले छलफल गर्न चाहनु भएन। लेखकले भन्नुभयो, सभामुख र उपसभामुखको हकमा त्यस्तो पहल भएन। शनिबार के हुन्छ त्यो मलाई पनि थाहा छैन। उहाँको भनाइ छ। उहाँले सभामुख एमाले पाइसकेकाले अब एमालेकै नाममा राष्ट्रिय सहमतिको सम्भव नरहेको समेत दावी गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगार रोक्न असम्भव रहेको बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 29औं वार्षिक साधारण सभामा बोल्दै श्रम मन्त्री अर्यालले विश्व व्यापारीकरणको वर्तमान समयमा वैदेशिक रोजगारलाई रोक्न असम्भव रहेको भन्दै यसलाई सुरक्षित, मर्यादित, व्यवस्थित तथा पारस्परिक लाभको क्षेत्र बनाउन प्रयास गर्न आवश्यक रहेको बताउनु भएको हो। सरकारले वैदेशिक रोजगारबाट प्राप्त पुँजी सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने मन्त्री अर्यालको भनाइ छ। बाध्यात्मक वैदेशिक रोजगारको वर्तमान यथार्थलाई सुखद तस्बिरमा बदल्ने प्रयत्न गर्ने पनि उहाँले बताउनुभयो। सरकारसँग असन्तुष्ट सिकिर राउत नेतृत्वको जनमत पार्टीसँग प्रधानमन्त्री प्रचण्डले आइतबारसम्मको समय माग्नु भएको छ। उद्योग मन्त्रालयमा सहमति भएर पछि खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको भन्दै जनमत पार्टी सरकारसँग असन्तुष्ट छ। सुरुमा बिना विभागीय मन्त्री रहेको सो पार्टीका अब्दुल खानलाई माघ 3 गते भएको मन्त्री परिषद विस्तार गर्दा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको थियो। तर असन्तुष्टि जनाउँदै खानले अहिलेसम्म पनि पदभार ग्रहण गर्नुभएको छैन। जनमत पार्टीले थप एउटा मन्त्रालय दिएपछि मात्रै खानेपानी मन्त्रालय स्वीकार गर्न सकिने सन्देश प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। जनमतको सन्देशपछि प्रचण्डले आफूसँग रहेको वन मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय मध्ये एउटा जनमतलाई दिने परिस्थिति बन्न सक्ने आश्वासन दिनुभएको छ। उपसभामुखका उम्मेद्वार इन्दिरा राणा मगरले आम नागरिकका पक्षमा हुने काममा निर्णायक भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ। सांसद भवन सिंहदरबारमा उपसभामुखको उम्मेद्वार दर्तापछि पत्रकारसँग कुरा गर्दै उहाँले आफ्नो पार्टी र सत्ता गठबन्धनका दलहरूले आफूलाई यो जिम्मेवारी दिन लागेको बताउनु भएको हो। कैद भुक्तानी गरिरहेका आमासँगै कारागार पुगेका तथा त्यही जन्मिएका बालबालिकाहरूको शिक्षा दीक्षामा काम गर्दै आउनुभएका उहाँले भन्नुभयो, म सधैँ सडकमा कराइरहने भुइँ मान्छे सबैको साथ पाएर यो ठाउँमा पुग्न लागेकी छु। भुइँ मान्छेकै पक्षमा निर्णायक भूमिका खेल्नेछु। राणा मगरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उपसभामुखमा प्रस्ताव गरेका थिए। नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङ्गदेल उहाँको समर्थक छन्। पछिल्लो समय नेपालको अर्थतन्त्र सुदृढ नरहेको अर्थविदहरूले बताउँदै आएका छन्। केही समयसम्म नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि अर्थतन्त्र नकारात्मक रहेको बताउँदै आउनु भएको थियो। यद्यपि अहिले भने अर्थतन्त्रको सुधार हुँदै गएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालको अर्थतन्त्रलाई सुधार गर्न सकिने अवस्थामा रहेको बताउनु भएको छ। नेपालको अर्थतन्त्र कस्तो अवस्थामा छ भन्ने विषयमा महाप्रसाद अधिकारीले सन्तुलित, व्यवस्थित र दिगोपन सहितको अर्थतन्त्र कायम राख्ने सन्दर्भमा जहिले पनि चुनौती रहेको बताउनु भएको छ। देशको अर्थतन्त्र धेरै हदसम्म विदेशबाट आउने रेमिटेन्समा निर्भर हुने हुँदा चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। दयाङ राई निर्देशित चर्चित नाटक डिग्री माइलामा आधारित रहेर सोही शीर्षकमा फिल्म निर्माण हुने भएको छ। कबड्डी फिल्म निर्देशक रामबाबु गुरुङले शुक्रबार उक्त फिल्मको औपचारिक घोषणा गर्नुभएको हो। गुरुङको निर्देशनमा रहने फिल्मले चलचित्र विकास बोर्डबाट निर्माण इजाजत लिएको छ। फिल्मको मुख्य भूमिकामा दयाङ सहित पुष्कर गुरुङ, मत्स्य गुरुङ, विजय बराल, बुद्धि तामाङ र प्रकाश घिमिरे लगायतका कलाकार रहेका छन्। रामबाबुकै पटकथामा लेखन रहेको फिल्मको पहिलो ड्राफ्ट यसअगाडि नै तयार भइसकेको थियो। यसअगाडि 3 पटक मञ्चन भएको उक्त नाटकले राम्रो कमाई गर्दै गर्दा चर्चा पनि बटुलेको थियो। दर्शकको माग अनुसारको आधारमा मण्डलाले 3 पटक उक्त नाटकलाई मञ्चन गरेको थियो। आगामी दशैंमा रिलिज गर्ने योजनामा रहेको फिल्मको नायिका चाँडै नै फाइनल गर्ने तयारी छ। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि लगानीकर्ता तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले आफ्नो जारी पुँजी 6,23,38,000 रुपियाँको 32.625% हुनाउने 2,03,38,000 रुपियाँ बराबरको प्रतिशत 100 रुपियाँ अङ्कित मूल्यका 2,03,380 किता सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 20,338 सेयर वैदेशिक रोजगारमा रहेका नेपालीलाई निष्कासन गर्न लागि छ।
जापानको साप्ताहिक समाचार पत्रिका सुकान असाहीले आफ्नो 100 वर्षभन्दा लामो प्रकाशन इतिहासमा आउँदो मे महिनाबाट अन्त्य गर्ने भएको छ। असाही सिम्बुन पब्लिकेसन इङ्कले साप्ताहिक पत्रिकाको बजार खुम्चिँदै गएको र विज्ञापनबाट हुने आम्दानीमा कमी भएको भन्दै डिजिटल सञ्चार सामग्री र पुस्तक प्रकाशनमा आफ्नो स्रोत बढी केन्द्रित भएकोले यस्तो निर्णय गरेको जनाएको छ। सन् 1922 मा सुरु भएको सुकान असाही राजनीतिक, अर्थशास्त्र र संस्कृति लगायतका विविध विषयमा योगदान गर्दै आएको जापानको सबैभन्दा पुरानो साप्ताहिक पत्रिका हो। मध्य प्रदेशमाथि 114 रनको प्रभावशाली जित निकाल्दै सुदूरपश्चिम टिम प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेटको फाइनलमा पुगेको छ। इटरीको जनता मावि मैदानमा शुक्रबार बिहान भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाएर 180 रनको विशाल योगफल खडा गरेको थियो। प्रतियोगितामा अहिलेसम्म कुनै पनि टिमले बनाएको यो सबैभन्दा ठूलो योगफल हो। सुदूरपश्चिमका ओपनरद्वय कप्तान बिन्दु रावल र कविता कुँवरले 128 रनको साझेदारी गरेका थिए। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।